मेरो नाम चाहिँ बुद्धराम सुनार, मेरो बुवा कृष्णबहादुर सुनार। मेरो पसल 2058 सालबाट सुरु गरेको। पसलको अलिकति स्वरूप परिवर्तन गरेर बनाएको छु। अलिकति समयअनुसार कस्टमरलाई पनि आकर्षण हुन्छ र अलिक ठाउँ पनि अलिकति पहिलाभन्दा व्यापार राम्रो चलेको छ। त्यसले गर्दा अलिकति बढाएर डेकोरेसन गरेको। मेरो चाहिँ आफ्नै भवन छ। मैले लाखौँ भाडा तिर्नु पर्दैन। मेरो आफ्नै क्यालेन्डरहरू प्रायः पर्सेन्टमा मैले काम लाउँदिनँ। त्यसपछि तलबमा सेलरी मैले कारोबारहरू सञ्चालन गर्छु र विदेशी क्यालेन्डर भन्दा नेपाली क्यालेन्डरहरूलाई चाहिँ मेरो प्राथमिकता मैले दिन्छु। त्यसले गर्दाखेरि मेरो उत्पादन बेसी भएको अनि मेरो मेसिनहरू पनि राम्रै छ। अरूभन्दा आधुनिक मेसिनहरूबाट सुनहरू गर्न तयारी गर्छु। जति कम पनि दिन्छु र जेला पनि अहिलेसम्म यति दिएको छैन। ग्राहकलाई भरपर्दो कारोबार भयो। त्यही गरी पछि बेच्नको लागि त्यहाँ सुनहरू आयो भने पनि अब हामीले अरू ठुलो भौतारिनु परेन, सहज बेच्न पाउनु भयो। त्यसले गर्दाखेरि तपाईँको अब भाडासाडा तिर्नु पनि परेन। त्यसपछि अब अलि उहाँहरू पनि सस्तो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै भवनमा जब सडेर हिँड्नु पर्ने अवस्था पनि रहेन। कस्टमरले पनि ठुलो भरोसा र भोलि पर्सि ब्याग आउँदाखेरि पनि बेच्नको लागि सजिलो र सहज भयो। पसल मैले बन्द गर्दिनँ। बन्द नगरिसकेपछि मेरो कस्टमरलाई पनि सहज हुन्छ। पछि उनीहरूले सुनहरू बेच्न आउँदाखेरि पनि दोहोर नपाइकन सहज रूपमा सामान खरिद गरेर पैसा लान पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो पेसालाई चाहिँ सबभन्दा मैले टाइमलाई सेटिङ गरेर चलाएको छु। यहाँ नेपाली गहना पनि हुन्छ, टिप्लिन गहनाहरू पनि पाइन्छ। अब हाम्रो परम्परा नेपालमा चाहिनेहरू सबै अब सामानहरू सुनको सामानहरू, सुन चाँदीको गहनाहरू चाहिँ हामी कहाँ तयार हुन्छ। हामी आफ्नै कारखानामा तयार, हामी बाहिरबाट चाहिँ बनाउँदैनौँ। आफ्नै कारखानामा सँगै भएको कारणले गर्दा सबै यहाँबाट तयारी गर्न सक्छ।